कुन कुन अवस्थामा चाहिँ तपाईहरु मेडिकल फेल हुनुहुनेछ र कोही आउन सक्नुहुन्छ सो विषयमा चाहिँ जानकारी गराउन गइरहेको छु। नमस्कार साथीहरु, म आयुष तिमल सिन्हा फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नु होला र भिडियो पूरा हेर्नु होला। आज के विषयमा जानकारी गराउन गइरहेको छु भने देखि तपाईहरुले थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। आज म तपाईहरुलाई यदि तपाईहरु कोरियामा वर्किङ भिजामा आउन चाहनुहुन्छ भने देखि यो भिडियो एकदमै धेरै महत्त्वपूर्ण छ। मेडिकल विषयमा चाहिँ थोरै म तपाईहरुलाई जानकारी गराउँदछु। यदि तपाईहरुलाई कुन कुन अवस्थामा चाहिँ तपाईहरु मेडिकल फेल हुनुहुनेछ र कोरिया आउन सक्नुहुन्न सो विषयमा चाहिँ जानकारी गराउन गइरहेको छु। कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। यदि साथीहरु तपाईहरुलाई सानोमा निमोनिया भएको छ भने देखि निमोनिया भएर तपाईहरुलाई छातीमा दाग देखिएको छ भने देखि तपाईहरु कोरिया आउन सक्नुहुन्छ। तपाईहरुलाई कुनै टेन्सन हुँदैन, त्यस्तो अवस्थामा तपाईहरु टेन्सनै नलिनु। यदि तपाईहरुलाई छातीमा दाग देखिएको छ र सानोमा निमोनिया भएको छ भने देखि तपाईहरु कोरिया आउन सक्नुहुन्छ। त्यस्तो अवस्थामा कुनै टेन्सन लिनु पर्दैन। तर के भयो भने चाहिँ कोरिया आउन सक्नुहुन्न त भन्दाखेरि चाहिँ यदि तपाईहरुलाई टिबी रोग लागेको छ भने टिबी छ भनेदेखि तपाईँहरू कोरिया आउन सक्नुहुन्न। त्यसपछि यदि तपाईँहरूलाई एचआइभी लागेको छ भनेदेखि तपाईँहरू चाहिँ कोरिया आउन सक्नुहुन्न, मेडिकल फेल हुन्छ। त्यसै गरी अर्को तपाईँहरूलाई क्षयरोग लागेको छ भने क्षयरोग छारे रोग लागेको छ भने चाहिँ तपाईँहरू कोरिया आउन सक्नुहुन्न। यदि तिनवटा बाहेक अरू कुनै यस्तो जटिल किसिमको सर्वारोगहरू छन् भने मात्रै तपाईँहरू कोरिया आउन सक्नुहुन्न, नत्र हल्का फुल्का मात्रै तपाईँहरूलाई केही टेन्सन हुँदैन। अर्को कुरा रहेको छ कलर भिजन। यदि तपाईँहरूलाई आँखाको चेक गर्दाखेरि तपाईँहरूलाई कलर भिजनमा फेल हुन सक्नुहुन्छ। यदि तपाईँहरूलाई आँखाको प्रब्लम छ भने पहिले तपाईँहरूले आँखा जचाएर चस्मा लाउन पनि सक्नुहुन्छ। तपाईँहरूलाई मेडिकल गर्ने बेलामा चस्मा लगाएर गर्न सकिन्छ, कुनै टेन्सन हुँदैन। यदि तपाईँहरूलाई यो मैले बताए अनुसार टिबी रोग अनि त्यसपछि गएर छारे रोग त्यसपछि गएर एचआइभी त्यो छैन भनेदेखि तपाईँहरू आँखामा प्रब्लम छ भने चाहिँ पहिले आँखा जचाएर चस्मा लाउनु होला, तपाईँ मेडिकल 100% पास हुनुहुनेछ, कुनै टेन्सन हुँदैन। त्यसै गरी तपाईँहरूलाई सानोमा निमोनिया भएर छातीमा दाग छ भनेदेखि तपाईँहरू कोरिया आउन सक्नुहुन्छ, केही टेन्सन लिनु पर्दैन। यस्तै साथीहरू तपाईँहरूलाई केही जिज्ञासाहरू छन् भनेदेखि कमेन्टमा कमेन्ट गर्नुहोला, क्वेसनहरू छन् भने कमेन्टमा कमेन्ट गर्नुहोला, म एन्सर दिनेछु। र भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। हजुरको दिन शुभ रहोस्। आजको लागि छुट्टिन्छु, फेरि नयाँ एउटा भिडियोको साथमा उपस्थित हुने नै छु। धन्यवाद।